अर्बौ होइन खर्बौ ठगेका काण्डै काण्डका राज्यहरू के काण्ड भन्ने तपाईँको यति भन्ने कि ओम्नी भन्ने कि तपाईँको चाहिँ नि गिरीबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने तर्जनौ काण्ड आज काङ्ग्रेस र एमालेमा छ काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछेका छन् एमालेका पनि नेता नुछेका छन् तिनका फाइल अगाडि बढ्दैन रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेन्युन छ तर तिन नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो मेरो सहमत छैन पाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिखले त्यो भिखमा पनि भ्रष्टाचार गर्ने मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने आज यो देशका राजनीतिमा जोड घटाउ गणितीय जोड गर्दा सत्तामा कुन दुईवटा तिनवटा ठुला पार्टीहरू हुन्छन् तिनले नै कार्यपालिका न्यायपालिका चलाएका छन् दुई तिनजना तस्कर ठेकदारहरूले यो देश चलाएका छन् आकाशे गिरा खजुर पढा म त अझ खजुर पढा होइन अर्को काँडाको झाङमा पढा आज नेपाली जनता तिनवटा राजनैतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगा लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी फाँच्छु टुडी खेलमा लगेर फनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे अब मिलाउ खाऊ एउटै मात्र उद्देश्य सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ संस्थागत र नीतिगत रूपमा देशलाई लुट आज भ्रष्टाचार मौलाएको छ भ्रष्टाचार ओडा तहसम्म छ भन्छौ नि ओडा तहसम्म हो होइन ना। नागरिक तहसम्म हो छ कार्यकर्ता लेभलसम्म छ आज हर तहमा भ्रष्टाचार छ देश यति भ्रष्ट भइसकेको छ कि कसरी कहाँबाट सुरुवात गर्ने देशलाई जन्मिँदै दे एड्स लागेको बाउ आमाले जन्माएको सन्तान स्वस्थ हुन सक्दैन जन्मिँदै काण्डै काण्ड आज निश्चित पनि आज तिनवटा पार्टीको विकल्पमा जन्मिएको रासोपा होला लामो समय जेल बसेन होला लामो समय यहाँ राजनीति गर्ने होला तर उनीहरूले जनताको माझमा उठाएको मुद्दामा व्यक्तिगत रूपमा स्थलित नभएको र काण्डै काण्डमा नमुछको व्यक्ति भएको भए आज रिता खनाल गोपीलाल लेउपाने प्रेम कैदी गान्डी सर हाम्रो बगाली सरको लागि पनि विकल्पको राजनीतिमा फैका तिनवटा पार्टीलाई किनारा लगाउनुपर्छ भनेर राजनीतिमा राजसभा पार्टी हुन सक्थ्यो नयाँ पार्टीका नाममा परिवर्तन नाममा आएको राजसोपाले जनता सुक्यायो त्यसका विरुद्ध जनतालाई परिवर्तन चाहिएको छ राजसपाबाट राजसपाबाट परिवर्तन हुने मैले त देखेकै छु देखेकै छैन तर उनका विरुद्ध चाहिँ जनता जन्म जनतालाई चाहिँ नि कन्भिन्स गर्न आजको संविधानको चुनौती देखेको छु मैले यति बेला राजसभा पार्टी नेतृत्वविहीन भइरहेको छ आज बच्चाहरू आए गुलुली खेले म डाँगाको नास भने जस्तो भइरहेको देशको संसद देशको संसद संसदका लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउ भनेर यो सही कुरा हो हिजो एमसिसी आयो बहुसङ्ख्यक नेपाली जनताले नपार्न चाहेको एमसिसी कति ठिक र कति गलत भन्ने छ मैले आशा बोलाएको छैन ठिक भयो एमसिसी यो कारण ठिक गलत छ भने यो ठिक भनौँ राष्ट्रसभा तपाईँको राष्ट्रसभा पार्टीले पार पार आफ्नो मत जनताको मतमा ल्यायो चुप ललिता निवासको कुरा आयो डरसँग लड्यो चुप भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे त्यो कुरामा बोल्यो भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए र मिलाइ जाने मैले त्यति बेलै बोलेको थिएँ तपाईँको मलेसिया जाने बेला होइन के जिबी राईलाई चाहिँ सेटिङ गर्न जानुभएको हो हिम्मत गरेको रिता खनालले अघि बान्डी सरले भन्नुभयो बाहुन्न हजार कमेन्ट आयो ए मेरो सोह्र लाख गएको थियो मलाई त्यहाँदेखि पचास हजारले गाली गरेका थिए तर मलाई कतिजनाले फोन गरेर रिता दिदी नबोल्नुहोस् तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस् तपाईँ जनता टाढा होलान् अरे बाबा जसलाई मुह नै छैन जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ न कसैलाई सांसद र मन्त्री चाहिएको छ केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु पर हिँडेको व्यक्तिलाई के को डर पर हामीले चाहिँ बोल्ने हिम्मत गरौँ त्यति बेला गोपिजी लगायत दुई चारजना प्रेम सरहरू हामी दुई चारजनाले सत्य बोल्यौँ आज उजागर भएर आयो के नागरिकता काण्डमा हामीले साथ दिएनौँ सामान्य मानवीय त्रुटि हो भनेर पासपोर्ट त्रुटिमा हामीले साथ दिएनौँ शालिगरामले एउटा व्यक्तिले मर्नु हुँदा सत्य बोल्न मर्छ नि मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुडाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो कल्पमा भनेर जन्मिएर मान्छेको परिवर्तनको यात्रा नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुर्याउने काम आज राजका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ यो कति गम्भीर छ त्यसका लागि कति हानिकारक छ त्यसका लागि आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ आज दिग्भ्रमित भएको छ त्यसको बारेमा चाहिँ चिराफारा गरौँ न के कमी छ यहाँ आउने मान्छे रवि रामिझाले चोरेकै देखिन भन्छन् म त प्रश्न चोरेको देखिराखेको छु त जान्ने र छान्ने पार्टी भन्ने भन्ने पार्टीको मान्छेले पैँसठी करोड पैसा आइराख्दा एउटा जीवी राई कुनै राजदरबारको मान्छे होइन कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरू जस्तो वैद्य परिवारको व्यक्ति होइन एउटा सब जेल पर्नु हुने एउटा रवि लामिचाने मात्रै एउटा व्यस्तो दल छ अनुसन्धान आन्दोलन गर्ने संसदमा बोल्ने हामी त संसदमा सडक जोसँग पैसा छ जो मिडियालाई सञ्चालन गर्न सक्छ एक थरी मिडिया छन् बिग हाउसेज उनीहरू नियोजित छन् कुन इस्युमा बोल्ने नियोजना मात्रै बोल्छन् एक मिडिया हुनुहुन्छ तपाईँहरू जस्तो रोजीरोटीको समस्या छ भ्युज हेरेर भ्युजको आधारमा तपाईँले अफिस चलाउनु पर्ने आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने आफ्नो मिडियालाई पनि चलाउनु पर्ने अवस्था छ तपाईँ कति स्वतन्त्र हुने कति रोजीरोटी र घर परिवार बालबच्चा बाल पाल्नका लागि बाध्य हुने भनेपछि तपाईँहरू जस्तो मिडियालाई पनि बाध्यता छ भनेपछि कति मिडियाले आज आफ्नो घरको खाएर यो राष्ट्रका संस्थागत तस्कर दल सङ्गठित अपराधी राजनीतिक अभिभावकका नाममा तपाईँको सफेद गुन्डा समाजमा गुन्डा कसलाई भनिन्छ जसले अता आतङ्कित गर्छ समाजलाई लुट्छ त्यसलाई गुन्डा भन्ने होइन यहाँ चुल्ठे एउटा एउटा कानमा यत्रो मुन्द्रा लगाएको यत्रो चुल्ठा पारेर हिँडेकोलाई हामी गुन्डा भन्छौँ त्यसले त बरु सामान्य दुई चारजनालाई तर्साएर अलिकति अलिकति सामान्य क्षति गरेको होला यहाँ त जनताको मतले जनता झुक्याएर जनताले तिरेको करले त्यही करबाट सत्तासीन भएर अनि जनताले तिरेको पालेका पुलिस प्रशासन लडा सैलुट खाएर तिनकै भिभीआइपी भएर तिनैले लुट्ने ती सफेद गुन्डाहरूले पालै पालो देश लुटिरहेको छन् लोकतन्त्रको नाममा गणतन्त्रको नाममा गणितले बहुमत बनाउनु पर्छ सरकार बनाउन संविधान मात्रै छ अनि यसरी लुटेका गुन्डाहरू जसका कार्यकर्ता तिस लाखभन्दा बढी छन् तिनका बचाउमा तिनलाई थाहा छ आज गाउँ गाउँमा काङ्ग्रेसका क्रियाशील सदस्य छन् एमाले र माओवादीका सङ्गठितहरू छन् तिनलाई थाहा छ मेरो पार्टीलाई मैले हिजो के आधारमा कुन सिद्धान्त निष्ठाका लागि मैले मत गरेको त्यस्तो दुरुपयोग भयो भन्ने थाहा छ तर फरपर्दो उपयुक्त अर्को विकल्प नदेसेर त्यहीँ बसेका मान्छेहरू पनि छन् एक थरी यसै गरेर हामी त जन्मिँदै काङ्ग्रेस गरिदिए काङ्ग्रेस हामी त सूर्यदेखि कि मेरो पार्टी भनी लाग्छ हामी त मारेर मरेर आएका भन्नेहरू छन् एउटा त अहिले उपेन्दजीले आज अत्यन्तै महत्त्वपूर्ण टपिक्स राख्नु भएको छ नेपाली जनतामा नैराश्यता किन भन्नुभएको छ नैरास्यताको त स्वाभाविक छ नि कुनै पनि देशको जनताको अघि हाम्रो बगाले सर बडा टपिकसँग बोल्नु भएको छ प्रोफेसर सरले म बडा राम्रोसँग सुनिरहेको छु उहाँको कुनै पनि देशको विकास जनताको समृद्धि भनेको त्यो देशको राजनीतिक तहले तय गर्दछ राजनीति तहमा इमान्दार नेता छन् पारदर्शी छन् जनताप्रति उत्तरदायी छन् जनताप्रति विवेकशील छन् जनताका माझमा बोलेका पुरा कुरा पुरा, पुरा गर्छन् र जनतालाई समृद्ध बनाउन चाहन्छन् भने त्यो देश विकसित छ जुन देश लमा चढेको छ आज हामीले संसारका विकसित देशहरू पनि देखाछौँ के ती देशमा चाहिँ थर्ड पोलबाट आएका मान्छे हुन् र यही धरतीमा नौ महिना आमाको काखमा बसेर हामी जस्तै विधि र प्रक्रियाबाट प्रकृतिले जन्माएर त्यसै गरी हुर्केका मान्छे हुन् आज संसारमा यही स्वर्ग हो कि क्या हो भन्ने जस्तो विकास भएका देश पनि छन् आज प्रकृतिले प्रदत्त बनाएर पठाएको नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ नैराश्यता किन आयो भन्दा आज नेपाली जनताको सर्वत्र व्यतिथि छ अराजकता छ सर्वत्र भ्रष्टाचार छ नीतिगत र संस्थागत भ्रष्टाचार छ आज स्वास्थ्य खानेपानी कृषि कुनै क्षेत्रमा आज नेपाली जनतालाई सरकार भएको प्रत्यापत्ति छैन नेपाली जनतालाई बेचेर त्यो जनताले पठाएको रेमिट्यान्सबाट देश चलाएर नेपाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिकले त्यो भिकमा पनि भ्रष्टाचार गर्ने मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने नेपाली जनतालाई जनता भए जनता बापत उसले पाएको भनेको एक थान नागरिकता त्यो पनि आमा र बुवाको वर्तन परिचय राम्रोसँग खुलेको छ भने सजिलोसँग त्यसले पाउने यो देशमा एउटा नागरिकता हो त्यो त्यो जनताले जसरी हुन्छ उसले तय गरेको कर तिरेर बसेको छ त्यो करमाथि रजाइ गरेका भ्रष्टहरूको शासनमा नेपाली जनता निराश भए जनता निराश भएर बस्दैन जनता विकल्प खोज्छ जनताले व्यथितिका बे विरुद्ध अराजकताका विरुद्ध कुशासनका विरुद्ध जनताले थोरै परिवर्तन खोज्छ जब जनताले परिवर्तन खोज्दै जान्छ राजनीतिमा राजनीतिमा हेरेर रा बसेका समाजलाई नेतृत्व गरेपछि कोही स्वतः राति गर्छु भनेर आएको हुन्छ कोही समाज भाँडियो म जस्तो बुद्धिजीवी मान्छे देश बर्बाद भइराख्दा देशका अभिभावकहरूले राजनीतिको खोल ओढेर रा, अभिभावकत्वको खोल ओढेर देश लुटिराख्दा म चुप लाग्नु हुँदैन भनेर आफ्नो चाहिँ चाहिने छोराछोरी भविष्यमाथि थाती राखेर रा, म सत्य बोल्छु र नेपाली जनतालाई नेतृत्व दिन्छु भनेर पनि सडकमा आएको हुन्छ नेतृत्वमा आउनु खोजेको हुन्छ तर नेपाली जनताका बारेमा आज सही र सत्य बोल्ने मान्छे घरबार बेचेर आउन सक्दैन ऊ तस्कर मिडियो हो होइन तस्कर भयो त सत्तासीन व्यक्तिसँग मिलिहाल्छ ऊ व्यापारी पनि होइन जनतामा लोकप्रियता देखाउँछ त्यो लोकप्रियतालाई फेरि अन्तै अन्तै क्यास गरेर फेरि व्यापारलाई बढाउँछ सही र सत्य बोल्ने व्यक्तिको आवाज आज घरमा छ जो मिडियालाई आज प्रमोग गर्न सक्छ त्यो व्यक्ति आज भिडतन्त्रले आज नेपाली जनतालाई दिग्भ्रमित गरिदिएको छ देश बडा गम्भीर मोडमा छ देशमा अघि हाम्रो पण्डित सरले म त लको कुरा गर्छु भन्नु आज के संविधानले प्रदत्त गरेको लमा नेपाल चलेको छ यो देशको कार्यपालिका न्यायपालिका व्यवस्थापिका आज यो देशका राजनीतिमा जोड घटाउ गणितीय जोड गर्दा सत्तामा कुन दुईटा तीनटा ठूला पार्टीहरू हुन्छन् तिनले नै कार्यपालिका न्यायपालिका चलाएका छन् दुई तिनजना तस्कर ठेकेदारहरूले यो देश चलाएका छन् आज नेपाली जनतामा तिनवटा पार्टीप्रति वितृष्ण आयो जनताले विकल्प खोज्न थाले विकल्पमा थुप्रै कोही स्वतन्त्र रूपमा व्यक्ति भएर अगाडि बढे कसैले सङ्गठित रूपमा पार्टी नै दर्ता गरेर आए तर दुर्भाग्य आज नेपाली जनताले एउटा उखान छ नि आकाशे गिरा खजुरमे पढा म त अझ खजुरमे खजुर से गिरा अर्को काँडाको झाङमा पढा आज नेपाली जनता तिनवटा राजनैतिक पार्टीबाट भएर लगाइदिने हो भनेर उप्री उप्री एक एक नाकको डाँडी खेलमा लगेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे नेपाली जनताले आज आज तपाईँको जति पनि बजार क्षेत्रहरू थियो सहरी क्षेत्र थियो त्यो क्षेत्रमा परिवर्तनको एउटा झनक देकै हो नेपाली जनताले तर ठगी र जनतालाई लुट्ने मात्रा समयका आधारमा घटघड होला हरेक मान्छे हरेक मान्छे गान्डेव सरहरू दफा बोल्नुहुन्छ तर प्रत्येक व्यक्ति जन्मिँदै ऊ वकिल पनि हो ऊ न्यायाधीश पनि हो उसले अदालतमा देशको संविधान संविधानप्रति दफा मात्रै दफामा हेरेर बोल्छ होइन भने मान्छेसँग एउटा हरि हुन्छ र मान्छे एउटा वकिल हुन्छ उसलाई सही लागेको कुरा वकालत गर्छ उसलाई सही लागेको कुरा यो त यही हुनुपर्छ न्याय पनि न्यायको पक्षमा पनि न्यायको भाषा चाहिँ यो हुनुपर्छ भनेर उसले आफ्नो न्यायाधीशको कुर्सीबाट मानवीय न्यायाधीशको कुर्सीबाट पनि आफ्नो चाहिँ भावना पोखिरहेको हुन्छ म भित्रको ह भएको हरि म भित्र भएको न्यायाधीशले चाहिँ नेपाली आज देशको रान्थ्यो है जनता निराश छैन निराश भएको जनताले आशाको बाटो खोजिहाल्छ जनता आशाको बाटोमा गए आशाको बाटोमा जनता जाँदा जनताले र देशले खोजे जस्तो विकल्पको रूपमा आज नेपालमा उदाएका राजनीतिक पार्टीहरू छैनन् यो म ठोका गरेर भन्छु जनतालाई दिग्भ्रमित गर्न पाइँदैन आज म एकदमै विषयवस्तु मात्रै बोल्छु भन्ने थिएँ तर गान्धी पण्डित जतिको व्यक्तित्व मैले पनि असाध्य आदर गर्ने आदरणीय चाहिँ चाहिने गान्धी सरले एउटा व्यक्तिका पक्षमा यति धेरै कानुनका दफा पाना पल्टाइसकेपछि अलिकति त्यहाँ प्रवेश गर्नैपर्छ भन्ने मलाई पनि लाग्यो म क्षमा चाहन्छु म उपेन्द्रजी म छोटो नै बोल्छु छोटो आउनेमै प्रयासमा छु आज आज नेपाली नेपाली राजनीतिमा निराश छ भन्ने कुरो हामी सबैले थाहा पाएका छौँ व्यतिथि अराजकता हामी सबैले बोलेका छौँ आज विकल्प चाहिएको छ अब के त व्यतिथि पनि हो अराजकता पनि हो देशलाई परिवर्तन पनि चाहिएको छ परिवर्तन अवश्य भावी छ जनता साथ दिएका पनि हुन् जनताले दुई हजार सात सालमा राणा शासनको अन्त पनि किन जनताको साथले गरेको तपाईँको बालिक मत मताधिकारको आधारमा पन्ध्र सालमा जननिर्वाचित सरकारमा बिपीलाई प्रधानमन्त्री बनाएर नेपाली जनताले साथ दिएको छत्तिस सालमा जनतै सडकमा आएको छ्यालिस सालमा बहुदले प्रजातन्त्र जनताले ल्याएको तपाईँको बासट्ठी त्रिसठीको जनआन्दोलनमा जनताले साथ दिएको मर्न र मार्न तयार भएर सत्र हजार जनताको हतौत हुँदा मर्न नै तयार भएको मार्न नै तयार भएको नेपाली जनताले साथ नदिएको छ तर नेपाली जनतालाई झुक्क्यायो चौतिस वर्ष काङ्ग्रेस एमाले झुक्क्यायो पन्ध्र वर्ष माओवादीले झुक्क्यायो अब झुक्क्याउन पाइँदैन भनेर आएको शक्ति म त झन् खतराक देखेको मैले त मेरो त व्यक्तिगत रूपमा के पो दुस्मनि त म त म त रान्तिक मान्छे उहाँहरू त पेसामा हुनुहुन्छ आज पनि आफ्नो आफ्नो पेसा गरेर एकछिन आएर बोल्नुहुन्छ तिस बत्तिस वर्ष काङ्ग्रेस पार्टीमा बसेर जीवनको जवानी सिद्ध्याएको यति बेला आउँदा जो पार्टी उदाएन त्यो हाम र सांसद र मन्त्री पदको लागि कुदेको भए पनि हुन्थ्यो आफ्नो पार्टी छोड्दा अरूले पनि बोलाएको थिएँ होइन जब जीवनको तिस बत्तिस वर्ष रान्तिमा निष्ठाको लडाईँ लड्दा लड्दा अब काङ्ग्रेस डेमोक्रेसीको ओकालत गर्ने पार्टी रहेन अब मिलाउ खऊ एउटै मात्र उद्देश्य सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ संस्थागत र नीतिगत रूपमा देशलाई लुट आज भ्रष्टाचार मौलाएको छ भ्रष्टाचार ओडा तहसम्म छ भन्छौँ नि ओडा तहसम्म हो होइन नागरिक तहसम्म हो छ कार्यकर्ता लेभलसम्म छ आज हर तहमा भ्रष्टाचार छ देश यति भ्रष्ट भइसकेको छ कि कसरी कहाँबाट सुरुवात गर्ने देशलाई भन्ने अवस्थामा आज देशलाई पुर्याएका छन् लथालिङ्ग भत्ताभुङ्ग पुर्याएका छन् तर जनता साथ दिन तयार छन् जनतालाई सही सम्प्रेषित भएन जनताले जनता विकल्पमा रूपमा आएको पार्टी आज जन्मिँदै एड्स आएको बाउ आमाले जन्माएको सन्तान स्वस्थ हुन सक्दैन जन्मिँदै काण्डै काण्ड आज निश्चित पनि आज तिनवटा पार्टीको विकल्पमा पार्टी पार्टी जन्मिएको रासोपा होला लामो समय जेल बसेन होला लामो समय यहाँ राजनीति गर्ने होला तर उनीहरूले जनताको माझमा उठाएको मुद्दामा व्यक्तिगत रूपमा स्थलित नभएको र काण्डै काण्डमा नमुछको व्यक्ति भएको भए आज रिता खनाल गोपीलाल लेउपाने प्रेम कैदी गान्डीप सर हाम्रो बगाली सरको लागि पनि विकल्पको राजनीतिमा भएका तिनवटा पार्टीलाई किनार लगाउनुपर्छ भने राजनीतिमा रासोपा पार्टी हुन सक्थ्यो तर आज व्यक्तिसँग व्यक्तिसँग कुनै पनि दुश्मनी छैन विमति छैन तर व्यक्तिका पक्षमा ओकालत गर्दाखेरि त्यो व्यक्तिका सबै घटना र गतिविधिलाई हामीले निष्पक्ष भएर ओकालत गर्नै पर्दछ दुःखको कुरा चाहिँ कहाँ हो भने अर्बौ ठगेका अर्बौ होइन खर्बौ ठगेका काण्डै काण्डका नायकीहरू के काण्ड भन्ने तपाईँको यति भन्ने कि ओम्नी भन्ने कि तपाईँको चाहिँ नि गिरीबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने तर्जनौ काण्ड आज काङ्ग्रेस र एमालेमा छ माओवादी पनि तपाईँको क्यान्टोन्मेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ तपाईँको काण्डै काण्ड घटाएर चौतिस वर्ष संस्थागत रूपमा लुटेकाहरूले जन अब अहिले पनि सहकारीको कुरा गर्दाखेरि त झन्डै तपाईँको सतासी अरबको कुरा आउँछ पैँसठी करोडको पछाडि चाहिँ किन बढी लाग्यो भन्ने कुरा आउँ भन्ने कुरा आउँछ काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछेका छन् एमालेका पनि नेता नुछेका छन् तिनका फाइल अगाडि बढ्दैन रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेनिन्छ तर तिन का नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो मेरो सहमत छैन सबैभन्दा बढी यति बेला रवि लामिछानेको बारेमा नै वास डकराएको हुनुपर्छ यति बेला नेपाली जनताको हेर्नुहोस् एउटा कुरा मलाई एउटा प्रसङ्ग मलाई विश्वेश्वर प्रसाद कोइरलाको जीवनी पढ्दाखेरि मैले मलाई छोएको थियो आजको राजनीतिमा मिलिरहेको छ दुई हजार सात सालमा परिवर्तन त ल्याइयो गणतन्त्र गणतन्त्रात्मक संविधानबाट म निर्देशित हुन तयार छ राजाले भने तर दुई हजार दस सालमा आएपछि राजाले त्यसलाई चाहिँ नि मानेनन् मैले गएर सर्वोच्चमा मुद्दा हालेँ सर्वोच्चले राजाको इच्छा थियो कुनै लिखित प्रमाण छैन भनेर खारेज गरिदिएँ त्यसपछि दुई हजार पन्ध्र सालमा आम चुनावको लागि चाहिँ नि आह्वान भयो म त्यो चुनावमा जान बाध्य भएँ मलाई राणाको विरुद्ध जनमत तयार गर्न सजिलो भएको थियो राजाको विरुद्ध जनतालाई जगाउन गाह्रो भयो भनेको कुराले आज मलाई त्यो प्रसङ्गले छोइरहेको छ यी तिनवटा तस्कर दलाल सङ्गठित पार्टीहरूको विरुद्ध जनमत तयार गर्न गाह्रो थिएन तर परिवर्तनको नाममा आएको चौतिस वर्ष काङ्ग्रेसले एमाले झुक्काइसकेको छ पन्ध्र वर्ष माओवादीले झुक्काइसकेको छ अब नयाँ पार्टीका नाममा परिवर्तनको नाममा आएको राजसोपाले जनतायो त्यसका विरुद्ध जनतालाई परिवर्तन चाहिएको छ राजसोपाबाट राजसोपाबाट परिवर्तन हुने मैले त देखेकै छैन देखेकै छैन तर उनका विरुद्ध चाहिँ जनता जन्म जनतालाई चाहिँ नि कन्भिन्स गर्न आजको सबै ठुलो चुनौती देखेको छु मैले यहाँ अर्बौँ ठग्नेहरूले अहिले रवि लामी छानेलाई खोला तुनामा राखेर अनुसन्धान गरिराख्दा जनताको मत स्वाभाविक हो तिमीले अर्बौँ खायौ तिमी तिमीलाई कसले छानबिन गर्ने तिम्रा पार्टीका उपसभापति मितेरी काण्डमा पन्ध्र करोडमा श्रीमती मुछिन् तिमीलाई पार्टीले छोड्ने अर्कोलाई छोड्ने आज पनि सतासी अरबमा पैँसठी करोड न रवि लामसनलाई गयो छ्यासी अरब पन्ध्र करोड कहाँ गयो त्यो जनताको प्रश्न स्वाभाविक हो मभित्र पनि त्यो प्रश्न उदेली छ तर त्यो छोडेको हुनाले रवि लामचे छोड्नुपर्छ र बजारमा कुरा उठ्नु स्वाभाविक छैन र आज रवि लामचेबाट म त आग्रह गर्न चाहन्छु तपाईँको गोपिलाल सरहरू तर गान्धी दाईहरू जस्तालाई बचाउमा कानुनको तफामा लेखेको एउटा वकिलले बोल्नुपर्छ तर यति बेला राजसभा पार्टी पार पार नेतृत्वविहीन भइरहेको छ आज बच्चाहरू आए गुलुली खेले मोटाँग नाश भने जस्तो भइरहेको देशको संसद देशको संसद संसदका लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउँ भनेर यो सही कुरा हो हिजो एमसिसी आयो बहुसङ्ख्यक नेपाली जनताले नपार्न चाहेको एमसिसी कति ठिक र कति गलत भन्ने भनेपछि मैले आशा बोलाएको छैन म यसमा विज्ञ पनि होइन गोपी सरहरू बोल्नुहुन्छ तर आफ्नो भ्यू त राख्ने हुन्छ नि ठिक भयो एमसिसी यो कारण ठिक गलत छ भने यो ठिक भनौँ राष्ट्र तपाईँको राष्ट्रभा पार्टीले पार आफ्नो मत जनताको मतमा ल्यायो चुप ललिता निवासको कुरा आयो डल्लोसँग लड्यो चुप भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे त्यो कुरामा बोल्यो भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए र मिलाए जाने मैले त्यति बेलै बोलेको थिएँ तपाईँको मलेसिया जाने बेला होइन के जिबी राईलाई चाहिँ सेटिङ गर्न जानु भएको हो हिम्मत गरेको रीता खनालले अघि बा गान्डी सरले भन्नुभयो बाहुन्न हजार कमेन्ट आयो ए मेरो सोह्र लाख गएको थियो मलाई त नि पचास हजारले गाली गरेका थिए तर मलाई कतिजनाले फोन गरेर रिता दिदी नबोल्नुहोस् तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस् तपाईँ जनता टाढा होलान् अरे बाबा जसलाई मुह नै छैन जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ न कसै सांसद र मन्त्री चाहिएको छ केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु पर हिँडेको व्यक्तिलाई के को पर हामीले चाहिँ बोल्ने हिम्मत गऱ्यौँ त्यति बेला गोपिजी लगायत दुई चारजना प्रेम सरहरू हामी दुई चारजनाले सत्य बोल्यौँ आज उजागर भएर आयो के नागरिकता काण्डमा हामीले साथ दिएनौँ सामान्य मानवीय त्रुटि हो भनेर पासपोर्ट त्रुटिमा हामीले साथ दिएनौँ शालिग्रामले एउटा व्यक्तिले मर्नु हुँदाखेरि त सत्य बोल्नु मर्छ नि मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ नि लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुडाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो भोट माग्ने मान्छे पनि म हो तर आज मूल्याङ्कन गरेर बोल्ने गर्नुपर्दा विकल्पमा भनेर भा जन्मिएर मान्छेको परिवर्तनको यात्रा नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुऱ्याउने काम आज राष्ट्रपका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ यो कति गम्भीर छ देशका लागि कति हानिकारक छ त्यसका लागि आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ आज दिग्भ्रमित भएको छ त्यसको बारेमा चाहिँ चिराफेरा गरौँ न के कमी छ यहाँ आउने मान्छे सब गाडी ऊ त्यहाँ ऊ त्यहाँ गाडी पार्किङ गरेर आएको यो देशले नमस्कार ओहो गान्धी सर ओहो गोपीलाल सर प्रेम कैदी राई भनेर हैसियत है पाएका व्यक्तिहरू यहाँ हुनुहुन्छ तपाईँहरूकै साहित्य नबोल्ने कहिलेकाहीँ म देख्दछु स्वतन्त्र हुँ भन्ने कसै न कसैको बच्चा उहाँ बोल्ने मैले कहिले काहीँ बोल्ने ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन अन्तमा सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा अनि के चोरले प्रमाण छोडेर चोर छ गाउँघरमा हाम्रा चोरी हुन्छन् नि म तपाईँको घरमा भोलि चोर नआउँदैछु भनेर आउँछ चोर कि सबै परिपञ्च मिलाएर कोही पनि नभएलाई चोर छ र प्रमाण सर्मा के पनि नभएर भाग्छ भने हे र मिझाले चोरेकै देखिन भन्छन् म त प्रष्ट चोरेको देखिराखेको छु त जान्ने छान्ने पार्टी भन्ने भन्ने पार्टीको मान्छेले पैँसठी करोड पैसा आइराख्दा एउटा जिबी राई कुनै राजदरबारको मान्छे होइन कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरू जस्तो वैद्य परिवारको व्यक्ति होइन एउटा चाहिँ नि सामान्य नागरिकले असी नब्बे करोड एउटै संस्थामा पैँसठी करोड ल्याउँदै गर्दा ए जीवी राई तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्दैन त्यति जान्नुपर्छ कि पर्दैन म जति जतिको हृदा खनालसँग केही काम गरौँ नआयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टालाई नाकको डाँडी भाँच्छु भने हामीलाई दाहुदको पैसा पो आयो कि मलाई हँ देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न मलाई बिगार्न एमआरएले सङ्गठित रूपमा पो पठायो कि म त परिवर्तन दिन आएको मान्छे पो ऊ त एउटा पार्टी हो तिस चौतिस तिसदेखि चौतिस वर्ष लुटेका पार्टीहरूका विरुद्ध तिस लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको का विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हो त्यस कारण म पक पक्मा चोखिनु पर्दछ र पर बुझ्नुपर्छ कि पर्दैन झ्याम्का छ्याम पैसा जति हुने नेपालका पत्रकार जति विभिन्न ठाउँ भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई डेढ लाख दिन्छु आउनुहोस् तपाईँलाई दुख लाख दिन्छु संस्था गर्दाखेरि सुरुमा हेर्नु संस्था चल्याएको छैन भर्खरै सुरु गर्न थालेको हो केही समय भोलिन्टियर गरिदिनुहोस् त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु नाफा हेरेर दिउँला पो भन्छु त सुरुमा गर्नेले सुरुमै फाइभ स्टारमा संस्थाको उद्घाटन हुन्छ भए जति डेढ दुई लाख तलब हुन्छ आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ आठ लाख नौ लाख तलब छ अनि त्यसपछि एक करोड अस्सी लाखको सेयर पनि लिएको छ ब्याङ्क मिलाएको छ कम्पनी रजिस्टरको कार्यालयमा गएर हस्ताक्षर गरेको छ पैसा आएको छ पैसा चाहिँ खाता चाहिँ आएको छ मैले लिएको चाहिँ होइन होइन जे बोले त्यही पताइदिनु पर्ने नेपाली जनता अनि मिडिया पनि पूर्वक भइदिने अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने त्यसैले यो देशका सङ्गठित अपराध गरेका सरकारमा रहेका प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे हामीले सङ्गठित अपराध गरिसकेका छौँ नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिग्छ पन्ध्र बिसवटा सिट भनेपछि यतिका जे चाहिँ कसले पत्याउने त्यसैले म संसदमा आज रासोपामा रहेका असाध्य हुनाहार मान्छेहरू पनि हुनुहुन्छ म आग्रह गर्न चाहन्छु म त यहाँ भएका हुनहार यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु संसदमा बोल्नुहोस् देशमा भुटानी शरणार्थीको कुरा बोली राख्दाखेरि क्यान्टोन्मेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू क्यान्टोनमेन्ट खोल्नुहोस् भने ना। हो किन रवि लाम जानीजीले भुटानी शरणार्थी प्रकरण टुङ्गो लाङहरू बोलेको थियो तपाईँहरू सबै मिडियालाई थाहा छ सबै अग्रलाई थाहा छ क्यान्टोनमेन्ट खोल्नुहोस् है विषयान्तर गरेको होइन क्यान्टोनमेन्ट खोल्नुहोस् अनि तपाईँ हामीले देखेको हो कि होइन तपाईँको चाहिँ बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो सहिद भए ए मन्त्रीको झन्डा हल्लाएर आउने प्रभावित पार्ने ए छानबिनको दायरामा ल्याउनु नहुने अरे मुटु छ मुटु ए गृहमन्त्री मुटु छ ए प्रधानमन्त्री मुटु छ भनेको पनि रविजीले अनि उहाँ चाहिँ पैसा करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्नु नहुने खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेलले बसेर आएका लोकप्रिय मान्छे थिए दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे म त अहिले पनि भन्छु कोइराला त्यति बेला गिर्जाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए त्यो पैसा पनि आफै लिए आफै सिकाइदिए तर खुम्बहादुरको पश्चिममा देशमा आन्दोलित भएन त गल्ती गर, गरेपछि जानुपर्छ गोविन्दराज जोशी के कम थिए पढ लेखेका थिएनन् कि आकर्षक व्यक्ति थिएनन् कि आज पनि भर्खर अस्ति मात्रै सजाइ भएको छ के जयप्रकाश आनन्द कम थिए सब जेल पर्नु हुने एउटा रवि लामि मात्रै एउटा बेच्थ्यो जस अनुसन्धानलाई लाने नहुने आन्दोलन गर्ने एनसेल बेचियो नेपाल आन्दोलित भयो अरू रुपियाँ राष्ट्रलाई घाटा लाग्यो पाँच वर्ष पछाडि रा, राज्यको हुनेवाला थियो हु। त्यो पैसा गयो भने त्यस आन्दोलित भयो त्यति बेला राजसभा सडकमा आयो जवाब के दिएको थाहा छ संसदमा बोल्ने त संसदमा सडकमा होइन अहिले पनि संसदमा बोल्ने हो संसदमा सडकमा होइन संसदमा बोल्ने संसदमा बोल्नुहोस् सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ आज किन भन्न नसकेको रासोपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु त्यो पार्टी बचाउनुहोस् निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला पूर्वाग्रही पनि हुन्छन् रवि रामी छलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको यसलाई चाहिँ सिध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैन भनिदिनँ म तर पूर्वाग्रह बनिराख्दा पनि आधार प्रमाण भेटेरै प्रभाग्रह भएका छन् क्या त त्यो पार्टीका नेताहरूले किन नभनेको दस वर्ष थुन्न परेको थुन यदि जनताको पैसा लुटेकोले आज पनि छुन तर राजसपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन सकेको त्यहाँको नेतृत्वले म त्यो पार्टी बाँच्छस् भन्ने चाहन्छु म त्यो पार्टी सिद्धोस् भन्ने चाहन्न किनकि नत्र भने यति तिनवटा तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदै निमोट थियो अर्को कोजना निबढिदिइहाल्ने अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने जनता पनि निराश हुने नेतृत्व गर्न चाहने के हामी के गर्नु र न हामीसँग पैसा न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले काङ्ग्रेस माओवादीमा खुट्टा उसालेर बसेको हजारौँको जमात छ त्यो जमात पनि भइहाल्यो अब यही पार्टीमा बस्छु भन्न थचारिएको छ भने कम्तीमा रासोपाका साथीहरू रासोपालाई बचाउनुहोस् तपाईँहरू मेच्योर बन्नुहोस् तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ सडकमा आउनुहुन्न एनसिएलको बारेमा अरू छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न आन्दोलन गरेर सडकमा आउनुपर्ने राष्ट्र लुटिँदा जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन एउटा व्यक्ति जनताको पैसा अपचलन भयो भनेर दायरामा लैदा खबरदार रवि रामी माथि सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो सतासीमा छ्यासी अरब पन्चानब्बे पन्ध्र करोड खाएका अरू पनि खोज ए धनराज गुरुङलाई किन छोड्यो ए अर्कोले चाहिँ पोखरेल एमाले किन छोड्यो बाँकी अरूलाई किन छोड्यो खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दै उसलाई चाहिँ छोडिदेऊ उसलाई चाहिँ छोडिदे भन्ने हो त्यस आदरणीय पत्रकार साथीहरू थोरै व्यक्तिहरूबाट थोरै इमानहरूबाट संसारको परिवर्तनहरू भएको छ नेपालमा आज पनि संस्थागत भ्रष्टाचार रूपमा सर्वत्र भए तापनि थोरै व्यक्तिहरू आज पनि देश बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ तपाईँहरूबाट जनताको तहमा भएको यो निराशलाई आशाको आशाको लागि तरङ्गित रहेका तर आशाको लागि जाँदा गलत बाटो पक्रिरहेका सही मेरो लागि सही गर्ने व्यक्ति को भनी बुझ्न नसकेका त्यो जनतालाई तरङ्गित गर्दै त्यो जनताको तहसम्म तपाईँहरू पुगिदिनुहोस् र अन्तमा एकै शब्दमा संयन्त्रको औचित्यको बारेमा भन्नुभएको छ संयन्त्रको औचित्य छ तर त्यो संयन्त्रले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ संयन्त्रमा बिना त केही पनि कार्यान्वयन गर्न सकिँदैन तर मैले देखेको आजको सरकारको संयन्त्र निश्चित पनि सर्वत्ृत भइसकेको भ्रष्टाचारै भ्रष्टार गरेको आफूले गरेका अपराध बाहिर नबोले पनि अन्तर आत्मालाई थाहा हुन्छ नि आत्मालाई त राख्न सकिँदैन ए हामीले ठगेकै हो भइगयो त नेपाली जनता देश त डुब्नै आँट्यो अलिकति भए पनि सुधार गरौँ भन्ने चेत आएर भएको संयन्त्रलाई जनताको पक्षमा राष्ट्रको पक्षमा न्यायको पक्षमा व्यति व्यिति अराजकताका विरुद्धमा भ्रष्टाचार नियन्त्रण गरेको भए पनि यो संयन्त्रले राम्रो काम गर्यो भने हामी भन्थ्यौँ हामी चाहन्थ्यौँ कहीँ स्थिरताको लागि नेपाली काङ्ग्रेस र एमालेमा अलिकति मति पलाओस् भनेर हामीले शुभकामना पनि दिएको तर यो संयन्त्र आज पनि नीतिगत संस्थागत रूपमा कहाँ कसरी लुट्ने कसरी विरोधीहरूलाई सिद्ध्याउने कहाँ हाम्रा थेटको छन् तिनलाई ठेगानाउँदै जाने हामी कसरी बच्ने भन्ने कुरामा देशलाई अपराध पनि साटासाट देशको ढुकुटी पनि साटासाट गरिरहेका छन् औचित्य छ तर संयन्त्रको कार्यान्वयनपछि औचित्य छ भन्दै जनता जगाउने अभियानमा लागेका पत्रकार मित्रहरूलाई तपाईँहरू पनि प्रभावित भइदियो भने देश डुबिरहेको बेलामा होइन कोही थिएनन् भनेर भावी विस्तारले प्रश्न गरिदिए ठाउँ नराखिकन हामीहरू जस्ता व्यक्तिहरू छौँ आज पनि हिम्मतका साथ देश बचाउनुपर्छ भनेर हाम हामी हाम्रा आवाजलाई तरङ्गित मात्रै होइन कुनै कुराले हामीलाई खरिद गर्न सक्दैन कुनै कुराले हामीलाई तिलमिलाउन सक्दैन एउटालाई अगाडि ल्याइदियो टाउको मूल्य लगाइदियो बिक्रिहाल्यो त्यस्ता व्यक्तिहरू पनि छन् आज तर त्यस्ता व्यक्तिहरू मिडियाले खोज्नुहोस् कसले प्रभावित गर्न सक्छ कसले भिड जम्मा गर्न सक्छ कसले तपाईँहरूलाई दुई चार हजार पैसा खल्तीमा हाल्न सक्छ तिनका पछि होइन कसले जनताको आवाज बोल्छ तर उसँग पैसा छैन ती व्यक्ति खोजी खोजी राखिदिनुहोस् त देश बन्न गाह्रो छैन स्वर्ग जस्तो देशमा यमराजको शासन भयो स्वर्ग जस्तो देशमा त्यो स्वर्ग